भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजालले लेख्नुभएको निर्वासन पुस्तकको हामी 25औं अध्याय अब वाचन गर्दैछौँ। थिम्पूको डडीमाखा जेलबाट चेम्गाङ जेल सोझै उत्तरतिर निकै उचाइमा रहेको स्थानमा अवस्थित छ। थिम्पूको तुलनामा बढी जाडो हुने यस क्षेत्रमा प्राय हिउँ पर्ने गर्दछ। चेम्गाङ जेलका 2वटा भव्य भवनलाई 2 भागमा विभाजन गरिएको रहेछ। एउटालाई ब्लक 1 र अर्कोलाई ब्लक 2 भन्ने गरिएको रहेछ। जेलका यी दुवै भव्य भवनको निर्माण लोछाम्पा समुदायका कैदीले आफ्नो श्रम खर्चेर बनाएका रहेछन्। हातका नङ्ग्राले कोपरेर ढुङ्गा र माटोको संयोजनबाट यी भवन हामीले नै तयार गरेका हौं भनेर मलाई त्यहाँ बन्दी अवस्थामा रहेका लोछाम्पा समुदायका साथीहरूले बताएका थिए। कयौं बन्दीहरू यस्ता पनि थिए जो न्यायिक प्रक्रिया बिना नै कयौं वर्षदेखि त्यहाँ राखिएका थिए। निर्दोष बुढापाका र सामान्य मानिसलाई सेना र प्रहरीले पक्रेर त्यहाँ ल्याएर राखेको थियो। उनीहरू जान्दैनथे कुन कसुरमा त्यहाँ बन्दी बनाइएका हुन्। कदाचित अनुसन्धानका सिलसिलामा उनीहरूलाई ल्याइएको हो भने पनि अनुसन्धानको काम सकिएपछि उनीहरूलाई छोडिदिनु पर्ने हुन्थ्यो। यदि अनुसन्धानले दोषी ठहर गरेमा पक्राउ परेको 24 घण्टाभित्र अदालतमा प्रस्तुत गर्नुपर्ने हुन्थ्यो। तर यी कुनै प्रक्रिया पूरा गरिएका थिएनन्। उनीहरू लोछाम्पा थिए, नेपाली भाषा बोल्दथे, आफ्नै परम्परागत धर्ममा विश्वास गर्दथे। हुनसक्छ भुटान सरकारका आँखामा यति हुनु नै एउटा अपराधका लागि पर्याप्त थियो। जे होस्, उनीहरू थुनिएका थिए र वास्तविकता यही थियो। त्यस जेलमा मैले धेरैजना लोछाम्पा समुदायका मानिसलाई भेटे। आफ्नो समुदायका मानिसलाई भेट्न पाउँदा मलाई एक प्रकारको आनन्द पनि लाग्यो। तर यस सँगसँगै ती साथीहरू मार्फत मैले भुटानभित्रका अनेक दुःखद घटना चाल पाएँ। सन् 1988मा सुरु गरिएको विवादास्पद जनगणना कार्यले सम्पूर्ण दक्षिण भुटानमा असजिलो स्थिति सिर्जना भएपछि मानवाधिकार सार्वजनिक मञ्च नामक एक संगठन स्थापना भएको थियो। त्यो यद्यपि म पक्राउ पर्न अघि नै गठन गरिएको भए पनि मलाई यसका परिणामबारे खासै जानकारी थिएन। चेम्गाङ जेल पुगेपछि मलाई बन्दी साथीहरूले सुनाए मानवाधिकार सार्वजनिक मञ्चको गठन भएको सुनको राजकीय अङ्गरक्षक सेना शाखाले पाएपछि दक्षिण भुटानमा अत्याचारका सिलसिला तीव्र पारिएछन्। यस मञ्चको स्थापनाको वास्तविक मर्म बुझ्नको साटो दक्षिण भुटानको प्रतिनिधि भएका कारण मेरो व्यक्तिगत चरित्रमाथि नै आँच आउने ढङ्गले गाउँमा पर्चाबाजी समेत गरिएछ। यो घटना त्यस बेलाको हो जुन बेला म राबुना जेलमा बन्दी थिएँ। मेरा विरुद्ध र म सँगसँगै मेरा नजिकका गाउँले विरुद्ध बनावटी आरोप लगाएपछि गाउँलेहरू सङ्गठित भएर सडकमा ओर्लन बाध्य भएछन्। यो सन् 1990 को कुरा हो। नेपालबाट अपहरण शैलीमा पक्राउ परेर जेल परेपछिका घटना पनि मलाई उनीहरूले नै सुनाए। म यो कुरा थाहा पाउनु अघि कल्पना गर्थेँ म जेल परे पनि दक्षिण भुटानी जनता यथावत होलान्, आफ्ना सुतीखेती गरेर बसेकै होलान्, म मात्र जेल परेको हौँला। तर त्यसपछि मेरो यो सोच खण्डित भयो। मैले चाल पाएँ मेरो अनुपस्थितिमा 1 लाख भन्दा बढी लोछाम्पा समुदायका मानिसलाई देश छोड्न विवश बनाइएछ। मेरा निजी घर भत्काइएछन्। मेरा आफन्त सबै नै देश छोड्न बाध्य भएछन्। मेरो गाउँ चिराङ लामीडाँडाका 5 जना निर्दोष गाउँले राजदरबारबाट सम्बन्धित प्रशासकद्वारा मारिएछन्। दागापेलाका मण्डल धर्मराज गुरुङलाई डम्फु स्कुलमा ल्याएर कुटी कुटी मारिएछ। लोद्राई, सान्डुप जोङखर, साम्ची, पुनाखा, चेम्गाङ, गासा लगायतका जेलमा कतिपय लोछाम्पा समुदायका मानिसलाई मारिएछ। सेना र पुलिसका अत्याचार, हत्या र बलात्कार जस्ता घटनाले दक्षिण भुटान स्तब्ध भएको रहेछ। निर्दोष मानिसका लास समेत बेपत्ता पारेर सम्बन्धित परिवारका मानिसलाई देश छोड्न बाध्य पारिएछ। कुटपिटका घटना, हत्या र बलात्कारका सिलसिलाबाट आजित भएपछि राजा समस्या गुहार माग्न जान चाहने गाउँका मण्डल र सामान्य स्वयंसेवकलाई सेनाले पक्रेर चेम्गाङ जेलमा ल्याएको रहेछ। उनीहरूमध्ये कतिपयसँग मेरो त्यही भेट भयो। लामीडाँडा मन्दिरका पुजारी चक्रपानी खतिवडालाई थिम्पू जेलमा कतिसम्म यातना दिएछ भने त्यही यातनाका कारण उनको निधन भएछ। म यस्ता विवरण थाहा पाएर आकुल भए। यसै पनि जेलमा निन्द्रा पर्दैनथ्यो। त्यसमाथि ती घटना विवरणले मलाई विक्षिप्त झैँ बनायो। बन्दीहरूमध्ये अलि उमेर पुगेका 2-4 जना बन्दीसँग बात मार्दा मार्दै मैले चेम्गाङ पुगेको रात बिताएँ। उनीहरू भन्दै गए, म अवाक भएर सुन्दै गए। लामीडाँडाका पुजारीको हत्यापछि त्यस मन्दिरमा भएका सुनचाँदी नगद पैसा समेत बेपत्ता पारिएछ।
दागापेलाको एउटा मगर परिवारका बाबु छोरालाई सेनाले छातीमा बन्दुक ताकेर हामी स्वेच्छाले देश छाडेर जाँदैछौँ भन्ने बेहोरा लेखिएको कागजमा सही गर्न लगाउँदा नमान्दा उनीहरूलाई खाँबामा बाँधेर तिनकै अगाडि घरका महिलालाई बलात्कार गरिएछ। बन्दी साथीहरूले बताए त्यस घरका आमा छोरीलाई बलात्कार गर्ने दागानाका तत्कालीन जोङदा दासो हिस्से र उसँगै आएको एकजना सेनाको अधिकृत थियो। यो अत्याचार गरिसकेपछि घरको जेठो छोरालाई यही जेलमा ल्याएर बन्दी बनाएको रहेछ। गोपिनी टक्सारी मण्डलका छोरा प्रेमबहादुर गुरुङलाई सेनाले मरणासन्न हुने गरी कुटपिट गरेर बेहोस अवस्थामा पुर्याई जेल चलान गरेको रहेछ। धर्मराजा सामड्रुङका समयमा सिक्किम राज्यबाट बस्ती ल्याई भुटानमा बसोबास गराउन प्रेमबहादुर गुरुङका कुप्रा बाबुलाई धर्मराजाका पालामा बक्सिएको ताम्रपत्र घरमा राखेको आरोपमा उनलाई यो यातना दिएको हो भन्ने कुरा मलाई उनीहरूले बताए। हा जिल्लाका जोङदाले साम्ची जिल्लाको यावा गाउँ पुरै आगो लगाउन लगाएछन्। गाउँ आतंकित भएर रहेको अवस्थामा त्यस गाउँका सोझा साझा मानिसलाई कुटपिट गर्दै चेमगाङ पुर्याएको रहेछ। मलाई उनीहरूसँग त्यही थुनिएको थियो। यातनाको क्रम लामो थियो, व्यथा थोरै थिएनन्। मैले उनीहरूका कथा व्यथा सुनेपछि कतिपय अवस्थामा आफूले पाएका यातना समेत बिर्सिएँ, तर दुःख भने लागिरह्यो। आखिर के कारणले उनीहरूले यो दुःख पाएका हुन् भन्ने सम्झँदा अझ दिगदार लाग्ने गर्दथ्यो। देशमा सोझा साझा देशभक्त, राजभक्त र आफ्नै ढङ्गको जीवनशैली अपनाइआएका यी निर्दोष नागरिक थिए। मानिसको जीवन पाएर धन्य सम्झने बाहेक उनीहरूले गर्व गर्नुपर्ने खासै विषय पनि थिएनन् र कसैप्रति उनीहरूको गुनासो पनि थिएन। कति चाहिँ हो भने भुटानको राजसत्ता कब्जा गरेर बसेको एउटा विशेष समुदायसँग उनीहरूको रगतको नाता थिएन। कि यति कारणले मात्र मानिसले मानिसबाटै कल्पनै गर्न नसकिने यातनाको शिकार हुनुपर्ने हो त? मेरो मनमा यस्ता तरङ्गहरू आउँथे र जान्थे, तर साथीहरू आफूमाथि भएका अत्याचारका कथा सुनाउन छोड्दैनथे। कसरी यी यातनामा परेका मानिसलाई कयौं दिनसम्म दुवै हात र खुट्टा बाँधेर हल्न चल हुने गरी राखियो, कसरी कयौं दिनसम्म भोकभोकै बस्न बाध्य बनाइयो र कसरी खियालाएका पुराना टिनका पातामा अलिकति पिठोमा नुन हालेर पानीले फिटेर उनीहरूका अगाडि राखियो र पशुले झैँ घोप्टो परेर चाट्न लगाइयो। यी यावत कथा उनीहरू सुनाइरहन्थे। यस्ता यातनाका शिकार हुनेमा यावा गाउँका सबैभन्दा बढी सङ्ख्याका राई, लिम्बू, गुरुङ, तामाङ जातिका सोझा सिधा मानिस थिए। सरकारको क्रूर दमनबाट हाहाकार मचिएपछि कयौं मानिस बेपत्ता भएको कुरा मलाई मेरा बन्दी मित्र रामबहादुर राईले सुनाए। सूर्यलाखाका कारबारी चेतबहादुर वाग्लेलाई अन्य धेरै गाउँलेसहित पक्राउ गरी जेल चलान गरेपछि उनको घरमा सेनाले सुतिरहेका नाबालकलाई भुइँमा पछारेर अपाङ्ग पारिदिएछन्। चेतबहादुरका एकजना भाइ स्वयं सैनिक सेवाका कर्णेलसम्मका पदमा कार्यरत रहिरहेका अवस्थामा पनि उनले समेत अन्यायका विरुद्ध आवाज उठाउन नसकेका कारण गाउँ अत्यन्त त्रसित र भयभीत भएको मैले त्यही चाल पाएँ। सूर्यलाखाकै मण्डल पुष्पलाल गुरुङ, आरके घले, गेले फुक्का डिबी सुवेदी सहित उनका 3 जना छोरालाई पक्रेर कयौं दिनको यातना दिएर जेलमा राखिएको रहेछ। त्यसबाहेक देशका कयौं उच्च पदस्थ अधिकारी, सेना र प्रहरीका अधिकृतहरू, मण्डल र सांसदहरू समेतलाई देशबाट लखेटिएछ। हिन्दू संस्कार अनुसार धार्मिक अनुष्ठान गरिनु अघिको सङ्कल्पमा भुटान देश धर्मराज्य भनेर परिने गरी ल्याएको पत्तो लगाएपछि शाही सत्ताले यसलाई अपराध मानेर दागापेलाका 14 जना पण्डितलाई थिम्पू जेल पठाएको रहेछ। ती पण्डितलाई जेल पठाएको घटना निकै हास्यास्पद छ। हिन्दू धर्मावलम्बीहरूलाई थाहा छ, हाम्रा सामान्य कर्मकाण्डमा पण्डितजीहरू कुनै अनुष्ठान गर्ने क्रममा यस्ता मन्त्रहरू भन्ने गर्दछन्। अमुक पुण्य भूमौ, अमुक क्षेत्रै भने झैँ भुटान देश धर्मराज्य भनेर परम्परादेखि भनिआएको मन्त्र उच्चारण गरेको आरोपमा हिन्दू पण्डितहरूलाई पक्रनको कारण भुटानका सङ्कीर्ण प्रशासकहरूले वर्तमान राजाका वंशको अपमानको रूपमा व्याख्या गरेछन्। भुटानमा झन्डै 300 वर्ष शासन गर्ने धर्मराजा नामकरण गरिएका अवतार परम्पराका अन्तिम उत्तराधिकारीको विलयपछि
वाङचुक वंशले राज चलाएको 100 वर्ष पनि पुगेकै छैन। वर्तमान राजा जिग्मे सिङमे वाङचुक यस वंशका चौथा राजा हुनुहुन्छ। भुटान सरकारका जासुसहरूले दक्षिणी भुटानका कुनै हिन्दू परिवारका अनुष्ठानमा वाङचुक वंशको साटो उहिले समाप्त गरिएका धर्मराजाको नाम उच्चारण गरेको आरोपमा उनीहरूलाई सजायको भागी बनाउन सरकारलाई पोल लगाएको हुनुपर्छ। यसरी पोल लगाउने जासुस र त्यस पोलको आधारमा सजाय दिने सरकारको मानसिक अवस्था कति असन्तुलित र असामान्य छ भन्ने कुरा बुझ्न मद्दत गर्नेछ। बिचरा ती निरीह पण्डितहरूलाई खस्रो गिट्टी राखिएको ट्रकमा नाङ्गेझार पारेर पाता फर्काइ लडाइएछ र थिम्पूसम्म लामो बाटो यातना दिँदै पुर्याइएछ। देशभित्रको अत्याचारले पराकाष्ठ नआएपछि आफ्ना काखका दुधे नानी समेत बाटैमा छाडेर भाग्नु परेको व्यवस्था बोकेर छिमेकी देश भारतमा शरण लिएकाहरूले कसरी त्यहाँबाट खेदिनु पर्यो र कसरी उनीहरू बाध्यतावश नेपाल छिरेछन् यो पनि मैले त्यही थाहा पाएँ। जे होस्, चेम्गाङको मेरो बन्दी जीवन आफ्ना गाउँलेका यस्तै कथा व्यथा सुन्दै सुरु भए। दक्षिणी भुटानमा अत्याचार सुरु भएपछि हजारौं मानिस चरम यातनाका शिकार भए। कयौंले देश छाडे भने कयौं मानिस यातनाका शिकार हुँदाहुँदै पनि जेलमा राखिए। अत्याधिक यातनाका कारण अङ्गभङ्ग भएका कैदी निकै संख्यामा त्यस जेलमा राखिएका रहेछन्। तर प्रारम्भिक दिनमा तिनका बारेमा चासो राख्ने खासै मानिस र संघ-संस्था अगाडि नसरे पनि भुटानका अत्याचारका कथाले जब देशको सीमा छिचोलेर अन्तर्राष्ट्रिय सीमामा प्रवेश पायो त्यसपछि अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटी, एम्नेस्टी इन्टरनेसनल लगायत विभिन्न मानवाधिकारवादी सङ्गठनले चासो राख्न थालेछन्। यस्ता संस्थाका प्रतिनिधि भुटानको जेलमा निरीक्षण गर्न आउन थालेपछि सरकारले अङ्गभङ्ग भएका अत्याधिक यातना पाएका कयौं बन्दीलाई राजाले क्षमादान दिएको भन्दै जेलबाट बाहिर निकाल्न थालिएछ। तर त्यस्ता जेलबाट मुक्त गरिएका भनिएका बन्दीलाई उनीहरूका पुराना वासस्थानमा जान दिनको साटो रातारात देशको सिमाना कटाइएका कारण यो क्षमादान कस्तो थियो र के आशयले यस्तो गरिएको थियो भन्ने बुझ्न जरुरी छ। जेलमा यस्ता यातना पीडित कैदीहरूलाई अन्तर्राष्ट्रिय रेड क्रसले प्रदान गरेका परिचय पत्र समेत भुटान प्रशासनका मानिसले झुक्क्याएर आफ्नो कब्जामा लिएछन्। ती कैदबाट छोडिएका मानिस नेपालका शरणार्थी शिविरमा पुग्दा भुटानी नागरिक भएको प्रमाणको अभावमा उनीहरूले कति कष्ट झेल्नु पर्यो यसको व्यथा बेग्लै छ। यस्ता परिचयविहीन पूर्व बन्दीहरू शरणार्थी शिविरमा पाइने खाना र आवासको न्यूनतम सुविधाबाट समेत वञ्चित हुन पुगे। तर आफ्ना परिवार नातागोता र छिमेकी ती शिविरमा भएका कारण उनीहरूको अन्यत्र जाने उपाय थिएन। आफ्ना परिवार नातागोता र छिमेकीले घाँस काटेर दिएको खाना खाएर ती मानिस शिविर वरिपरि बसोबास गर्न बाध्य भएछन्। संयुक्त प्रमाणीकरण टोलीले गैर भुटानीको श्रेणीमा परेका मध्ये अधिकांश यस्ता मानिस पनि पर्छन्। एउटै परिवारको एकजना भुटानी र त्यही परिवारको अर्को चाहिँ गैर भुटानी बनाइएको विडम्बनाको शिकार हुनेमा यी मानिस परेका छन्। वर्गीकरण नतिजामा अपराधी क्रियाकलापमा संलग्न भनिएका मध्ये यस्ता र यिनका परिवारलाई पार्न खोजिएको तथ्य समेत यहाँ मननीय छ। मलाई चेम्गाङमा सरुवा गर्नु अघि त्यहाँका बन्दीलाई एकपटक पनि न्यायालय पुर्याइएको रहेनछ। उनीहरूलाई भोकै र तिर्खे प्रहरीको डन्डाले तर्साएर काममा खटाइँदो रहेछ। कसैले पनि बिरामी हुँदा आराम गर्न पाउने व्यवस्था थिएन। विशेष गरी चेम्गाङका राजबन्दीलाई थिम्पूको चाङजाङखा गुम्बाको मर्मत कार्यमा अति नै दयनीय अवस्थामा पारेर खटाइन्थ्यो। भोकै तिर्खै र प्रहरीको डन्डाको भरमा त्यो गुम्बामा खट्न बाध्य पारिएको क्षण सम्झँदा मलाई सरकारका मानिसप्रति थप घृणा जाग्दछ। हातखुट्टा बाँधिएका निरीह मानिसले बनाएको गुम्बामा यदि देवता बसेका छन् भने अवश्य पनि ती देवताले पीडितलाई अन्यायका विरुद्ध लड्ने साहस दिएको हुनुपर्छ भन्ने मलाई लाग्थ्यो। प्रहरी प्रशासनले व्यक्तिगत फाइदा लिने दाउमा न्यायालयबाट तोकिएको कैद सजाय म्याद सकिएपछि पनि सिकर्मी र डकर्मी सिप भएका कतिपय बन्दीलाई नछोडेर तिनीहरूलाई निजी काममा खटाइएको प्रशस्त उदाहरण थिए। यस्ता व्यक्तिलाई पक्राउ गर्दा उनीहरूसँग रहेका सामग्री र नगद रुपियाँ प्रशासनले बेपत्ता पारिदिएको र पछि आफ्नो सजाय सकिएपछि ती सामानहरूको खोजी गर्दा नपाएका गुनासाहरू पनि यथेष्ट थिए।